आज हामी भटिभेटाको बारेमा पढ्छौँ, भटिभेट्सको बारेमा पढौँ। भटिभेटा पनि सब फाइलमभित्र पर्छ। फाइलम भटिभेट्स को हेर्छौँ। So let me draw something over here like okay भटिभेट्स लेखौँ। अनि यसको भटिभेट्सको चाहिँ सब फाइलम हुन्छ चारवटा। सब फाइलम चारवटा हुन्छ र ओके भटिभेट्सको सब फाइलम चारवटा हुन्छ। केही भटिभेट्सको क्यारेक्टरिस्टिक्स पहिला हेरौँ न त्योभन्दा अगाडि हैन। सो जेनरली भटिभेट्समा चाहिँ ओके सो जेनरली भटिभेट्समा चाहिँ नोटो कॉर्ड हुन्छ। नोटो कॉर्ड इज प्रेजेन्ट अर्ली स्टेजमा हुन सक्छ अर थ्रुआउट द लाइफ। नोटो कोड भनेको चाहिँ यो जुन जर्मिनल लेयर हुन्छ नि, जति बेला डेभलपमेन्टको स्टेजमा चाहिँ ट्युबुलर स्ट्रक्चर हुन्छ ढाडपट्टि, जुन चाहिँ हाम्रो केसमा चाहिँ पछि अहिले आएर चाहिँ त्यो जुन भर्टिकल कलम बनाएको छ त्यसमा डेभलप हुन्छ। तर जर्म लेयरकै जुन त्यो डेभलपमेन्ट स्टेजमै हुन्छ नि, त्यति बेलैदेखि हुन्छ त्यो, त्यसलाई चाहिँ नोटो कोड भनिन्छ। पछि गएर चाहिँ त्यो भर्टिकल कलममा परिणत हुन्छ भनौँ न। अनि तिनीहरूको चाहिँ त्यहाँ भर्टिकल कलममा हाम्रो के हुन्छ त ट्युबुलर हलो नब ट्युब सिस्टम हुन्छ नि। सो त्यस्तो हुन्छ। त्यसलाई चाहिँ हामी they have dorsal tubular hollow nerve tube। सो ट्युबुलर नर्भ सिस्टम हुन्छ पछाडिपट्टि। अनि त्यसपछि फेरेन्जियल गिल स्लिट पनि हुन्छ। हाम्रो पनि इभन वी आर भटिभेटा, हामी सब फाइलम भटिभेटामा पढ्छौँ। हाम्रो पनि जर्म लेयरमा चाहिँ फेरेन्जियल गिल स्लिट भेटिएको छ है। सो दे ह्याभ गिल्स हुन्छ नि त्यस्तै कुरा है। जस्तै अब फिसहरुमा त अभियसली गिल्स भइहाल्छ लाइफ स्टेज भरि हैन। दे ह्याभ डोर्सल, दे ह्याभ फेरेन्जियल, फेरेन्जियल गिल स्लिट हुन्छ। अनि अर्को तिनीहरूको आइज चाहिँ ओरिजिनेटेड फ्रम द ब्रेन हुन्छ। भर्टिभेटा भन्ने बित्तिकै यु क्यान टेक एन इक्जाम्पल अफ एनिथिङ के, लाइक ह्युमन हुनसक्छ, फ्रग हुनसक्छ, फिस हुनसक्छ, एनिथिङ। अनि तिनीहरूको क्यारेक्टरिस्टिक सम्झिँदै अनि तिनीहरूको केही लेख्न सक्छौँ के। जस्तै देयर आइज आर ओरिजिनेटेड फ्रम द ब्रेन एन्ड नट स्किन। सो ब्रेनबाट हुन्छ, स्किनबाट होइन। अहिलेसम्म जति पनि पढेको थियौँ तिनीहरूको जेनरली स्किनबाट थियो। अर्को कुरा चाहिँ देयर स्केलेटन इज कभर्ड विथ केले कभर गरेको छ स्केलेट, स्किनले भनौँ न। सो स्किन सिस्टम हुन्छ जसले चाहिँ स्केलेटन कभर गर्छ जेनरली। अब केहीमा चाहिँ एक्जोस्केलेटन पनि पाइन्छ, तर जेनरली इन्टरनल स्केलेटन जुन हुन्छ त्यसलाई चाहिँ स्किनले कभर गरेको हुन्छ। र तिनीहरूको चाहिँ सर्कुलेटरी सिस्टम क्लोज्ड हुन्छ। दे ह्याभ क्लोज्ड सर्कुलेटरी सिस्टम। सो क्लोज सर्कुलेटरी सिस्टम भनेको चाहिँ क्लोज पाथमा हिँड्ने कि कुनै पाइपमा मात्रै हिँड्ने, जुन चाहिँ हाम्रोमा लाइक नर्भ्सहरुमा हिँड्छ नि, ब्लड भेसल्स नर्भ्स हैन, ब्लड भेसल्समा हिँड्छ। त्यसरी कुनै क्लोज पाथमा हिँड्ने, अरूतिर नहिँड्ने, तिनीहरूलाई चाहिँ के हुन्छ हाम्रो सर्कुलेटरी सिस्टमलाई चाहिँ हामीले क्लोज भन्न सकिन्छ। सो जेनरली भर्टिभेटाहरुमा चाहिँ सर्कुलेटरी सिस्टम क्लोज हुन्छ। यो चाहिँ जेनरली भर्टिभेट्स को अथवा भर्टिभेट्सको फाइलमको केही क्यारेक्टरिस्टिक्स भयो। अब यसमा पनि सब फाइलमहरु छन् जुनमा हामी जान्छौँ। त्योभन्दा अगाडि यहाँनिर भर्टिभेट्स लेखौँ। भर्टिभेट्स भयो, यो चाहिँ भर्टिभेट्सको क्यारेक्टरिस्टिक्स भयो। क्यारेक्टर्स लेखौँ न। ओके अब भर्टिभेट्सको पनि सब फाइलम्सहरु छन् जुनमा अब हामी लाग्छौँ। लेट्स ड्र अनदर यहाँनिर। ओके फर्स्ट सब फाइलम जुन छ ओके फर्स्ट चारवटा छ है, त्यो पहिला चारवटाको लागि ठाउँ बनाइदिउँ अनि त्यसपछि अरु लेखौँ। फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ। सो चारवटा सब फाइलम छ। अब तिनीहरूको नाम लेखौँ पहिला अनि त्यसपछि टेबल
टेबल हैन नाम पहिले लेखौँ चारवटा छ चारवटाको फर्स्ट नाम हामी के लेख्छौँ भन्दाखेरि फर्स्टको हेमिको डाटा हेमिको डाटा त्यसपछिको युरोको डाटा त्यसपछि सेफालोको डाटा त्यसपछि भर्टिबेटा भन्छ भाइ भर्टिबेटा ओके यो चारवटा चाहिँ के हो त सब फाइलम अफ भर्टिब्रेट्स फाइलमको सब फाइलम भयो है अब यिनीहरूको केही क्यारेक्टरिस्टिक्स हेरौँ खासै त्यसरी डिपली जानु पर्दैन बट लेट्स सी सम क्यारेक्टरिस्टिक्स अफ दिज है त्योभन्दा अगाडि यिनीहरूलाई अलिकति लाइनिङ गरिदिउँ सो द्याट पछि नझुक्कियोस् भनेर Okay, so हेमिको डाटा ओके अब हेमिकोडामा चाहिँ के हुन्छ भने नोटोकट जुन छ त्यो चाहिँ एन्टेरियर रिजनमा हुन्छ है त्यही मेन डिस्टिङ्ग्विसिङ क्यारेक्टरिस्टिक्स नै त्यही हो नोटोकट जुन हुन्छ इज प्रेजेन्ट इन एन्टेरियर रिजन सो नोटोकट चाहिँ कहाँ हुने रहेछ त एन्टेरियर रिजनमा हुने रहेछ र यसको एउटा इक्जाम्पलको रूपमा हामी BALA बलानो ग्लोसस हेर्छौँ BALANO GLOSSUS बलानो ग्लोसस यसको के हो त एउटा इक्जाम्पल हो अब त्यस्तै गरी युरोको डाटा हुन्छ त्यसको चाहिँ नोटोकट के भन्छ टेल रिजन हुन्छ दैट इज नोटोकट इज प्रेजेन्ट इन टेल रिजन नोटोकट कहाँ हुने रहेछ त टेल रिजन हुने रहेछ यसको एउटा इक्जाम्पल हेरौँ पोलिकार्पा यसको एउटा इक्जाम्पल हो एन्ड सेफालोको डाटा जुन छ त्यसको चाहिँ नोटोकट के हुन्छ भन्दाखेरि लाइक एन्टिरियर टु पोस्टेरियर हुनु के माथि टाउकोदेखि तल पुच्छरसम्म नै हुन्छ है तलसम्म नै हुन्छ अनि यसलाई चाहिँ माथि टुप्पोदेखि तलसम्म भएको कारणले यसलाई सेफालोको डाटा भनेको जस्तै द नोटोकट एक्सटेन्ड्स फ्रम कहाँदेखि एन्टिरियर टु पोस्टेरियर रिजन टाउकोदेखि पुच्छरसम्म नै यिनीहरूको चाहिँ के हुन्छ नोटोकट हुन्छ अब यो तीनटा जुन चाहिँ यिनीहरूलाई चाहिँ लाइक प्रोटोकोडाटा कलेक्टिभली प्रोटोकोडाटा पनि भनिन्छ अनि अर्को चाहिँ कोडाटा पनि भनिन्छ भर्टिबेटालाई चाहिँ गरे त्यस्तो पनि त्यसरी पनि डिभाइड गर्न सकिन्छ यिनीहरू चाहिँ अलिक प्रिमिटिभ टाइप भएको कारणले प्रोटोकोडाटा भनिन्छ यसको एउटा इक्जाम्पल को रूपमा एम्फियोक्ससलाई लिन सकिन्छ ओके सो लास्टमा आउँछ भर्टिबेटा अब यसको चाहिँ के हुन्छ नोटोकट इज प्रेजेन्ट ड्युरिङ embryonic stage and later replaced by vertebral column पछि गएर चाहिँ यो चाहिँ के हुन्छ त भर्टिबल कलम हाम्रो है यो चाहिँ भर्टिबेटा चाहिँ हाम्रोमा पर्यो सो सुरुमा चाहिँ नोटोकट मैले अघि पनि भनेको छु इम्ब्रायोनिक स्टेजमा पर्छ हुन्छ र त्यसपछि पछि गएर चाहिँ यो चाहिँ भर्टिबल कलममा कन्भर्ट हुन्छ सो आई होप यु क्यान सी यो भर्टिब्रेट्सको क्यारेक्टरिस्टिक्स हो भने यो चाहिँ भर्टिब्रेट्सको क्लासिफिकेसन अथवा सब फाइलम लेखौँ यहाँनिर फाइलम भर्टिब्रेट्सको यतापट्टि क्यारेक्टरिस्टिक दिएको छ र यतापट्टि चाहिँ यु क्यान सी सब फाइलम दिएको छ
र okay, so alikati what we have to know is about the characteristics of body beta. Body beta को केही characteristics पनि हामीले बुझ्नुपर्ने हुन्छ, जस्तै body beta को vertebral column हुन्छ जसले चाहिँ body support गर्छ हैन, त्यो कुराहरु यहाँ अलिकति let's present it over here. यहाँनिर लेखौं. ओके, सो हाम्रो यो भर्टिब्रेटाको अब क्यारेक्टरिस्टिक्स लेख्नु पर्यो भने हाम्रै क्यारेक्टरिस्टिक्स लेख्दिउँ न, के भएको छ हैन, जस्तै द vertebral column, the they have vertebral that supports the body. एउटा के हुन्छ, हामीसँग vertebral column हुन्छ जसले चाहिँ हाम्रो बडीलाई सपोर्ट गर्छ. अरु पनि छन् धेरै क्यारेक्टरिस्टिक्स, जस्तै लाइक नर्भस सिस्टम हुन्छ विथ ब्रेन इन्क्लोज इन अ बक्स कल्ड क्रानियम. अरु हुन्छ पोस्टनाटल टेल्स एन्ड गिल स्लिट, त्यो पछि गएर हराएको भन्ने कुरा अझ नै हुन्छ त्यसले चाहिँ. अनि अर्को चाहिँ के हुन्छ, हार्ट जुन हुन्छ त्यो चाहिँ भेन्ट्रल सर्फेस भनेको भुँडीपट्टि हुन्छ भनेको अगाडिपट्टि भयो. अनि त्यसपछि यिनीहरूको चाहिँ सर्कुलेटरी सिस्टम क्लोज टाइप हुन्छ, अघि मैले त्यो पनि इन्फर्म गरिसकेँ. र हेमोग्लोबिन भएको ब्लड रेड हुन्छ र हेमोग्लोबिन ले कभर गरेको हुन्छ. अनि अर्को भनेको एक्सक्रिटरी अर्गन वान पेयर अफ किडनी हुन्छ र बडी चाहिँ बाइलेटरली सिमेट्रिकल हुन्छ अनि इन्डोस्केलेटन हुन्छ. अब यो चाहिँ लाइक अलिक बडी छ, त्यही भएर मैले आई हेभन्ट रिटर्न इट ओभर हियर, लेट्स नट राइट हियर है त. सो आई थिंक दिस क्यान बी सीन and I think it's clear. Now let's do some things called coloring. Okay.